आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। नमस्कार। सर्वोच्च अदालत संवैधानिक इजलासबाट हिजो असार हिजो असार 28 गते जारी फैसलाले उत्पन्न गरेको विशेष परिस्थितिका बीच म सम्बोधनका लागि यहाँ उपस्थित भएको छु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आधारित रहेर सर्वोच्च अदालतबाट जे जस्ता फैसलाहरू गरिएका छन् तिनका असर मुलुकको लोकतान्त्रिक प्रणाली, दलीय व्यवस्था र राजनीतिमा लामो समयसम्म रहिरहनेछ। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसलाहरू सहयोगी रहे कि असहयोगी, यिनले राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई फैसलाले अग्रगामी दिशा दिए कि पछाडि फर्काए, यसको समीक्षा भविष्यले गर्ने नै छ। समयले आफ्नो कसीमा घोटेर यिनको औचित्यबारे अग्नि परीक्षा लिँदै जानेछ। तर संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टीका हैसियतले फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधान अक्षरहरूको सङ्गालो मात्रै होइन, यो त नेपाली जनताको दशकौं लामो पसिना, संघर्ष र बलिदानको दस्तावेज हो। नेपाली जनताको विश्वास, भविष्य र सपना समेटिएको दस्तावेज हो। संविधानको निर्माण एवं रक्षामा निर्णायक तथा नेतृत्वदायी भूमिका खेलेको पार्टीका हैसियतले हाम्रो चासो र चिन्ता संविधानको रक्षामा हो। नेपाली जनताको बलिदानी संघर्षबाट प्राप्त लोकतन्त्रको सुदृढीकरणमा हो। हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको भविष्यप्रति हो। फैसलाका कतिपय प्रावधान र यसमा प्रयुक्त भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई अत्यन्तै चिन्तित तुल्याएको छ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र जनप्रतिनिधिहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रकट हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यसैले निर्वाचनलाई लोकतन्त्रको प्राणवायु मानिन्छ। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिएको गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने कुराप्रति हामी गम्भीर र चिन्तित छौँ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आफ्नो सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणाली सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका 3 वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबल लिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ।
विगतमा पनि यस्ता विजय उन्माद हामीले देखेकै हौं। तर कालान्तरमा ती खुशीहरू लोकतन्त्र गुम्दाको पीडामा परिणत भएको निकट अतीतको यथार्थलाई हामीले बिर्सन सकेका छैनौं। 2052 सालमा मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकार जब अपदस्थ गरियो त्यसबेला राजनीतिलाई ट्र्याकभन्दा बाहिर लगियो र यसले गम्भीर दुष्परिणाम ल्याउँछ भनेर मैले टिप्पणी गरेको थिएँ। त्यसपछिका घटनाक्रमहरू दुष्परिणामहरू राजनीतिलाई आफ्नो कोर्समा जनप्रतिनिधि संस्था वा जनता मार्फत त्यसलाई निरूपण हुन नदिएर अन्त लगियो भने कस्तो परिणाम आउँछ भन्ने कुराको दृष्टान्त हामीले पहिले पनि देखेका छौं, भोगेका छौं। हाम्रो चिन्ता राज्यका मुख्य अङ्गहरू बीचको सन्तुलन खलबलिएर लोकतन्त्रको संरचना नै क्षतिग्रस्त होला कि भन्नेमा हो। 8 दशक भन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरूको समूह मिलेर दल खोल्न पाउने, त्यस्तो दलहरू आफ्ना कार्यक्रम लिएर जनताका बीचमा जाने र जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली लोकतन्त्रको महत्त्वपूर्ण विशेषता हो। दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ। जनताले दलका घोषणापत्र हेरेर, दलका कामहरूलाई हेरेर, दलका आचरणहरूलाई हेरेर आफ्नो अभिमत प्रकट गर्छ। तर यसरी पार्टीको तर्फबाट उम्मेदवार बनेको र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले विश्वास गरेर निर्वाचित गरेका प्रतिनिधिले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई समर्थन गर्न सक्छन्, उनीहरूले जुनसुकै ठाउँमा भोट हाल्न सक्छन्। त्यस्तो गर्दा उनीहरूमाथि कुनै व्हिप लाग्दैन, लगाउनु हुँदैन, लगाउन पाइँदैन जस्ता कुरा र सांसदहरू दलका प्रतिनिधि मात्रै होइनन् भन्ने व्याख्याले हाम्रो दशकौं लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्थापनालाई नै चुनौती दिने काम गरेको छ। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने यस्तो परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दै गर्दैन। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ, पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ। राजनीति जब मूल्यहीन ढङ्गले चल्छ, विगतमा पनि 46 सालको आन्दोलन पछि पनि हामीले राजनीतिक विकृतिका विभिन्न स्वरूपहरू देखेका छौं, जुन कुराको पुनरावृत्ति नहोस् भन्ने हामी चाहन्छौं। हाम्रो चिन्ता आसन्न राजनीतिक विकृति र यसले सिर्जना गर्ने जोखिम प्रति हो। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको हो, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अदालतले राजनीतिक सम्बन्धमा परेका मुद्दामा प्रवेश नगर्ने भन्ने नजिर पनि बसाइसकेकै हो। पहिले अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर, अझ कहिले कहिले त सन्दर्भै नभएका, मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर
अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर त्यसरी न त गन्तव्यमा पुग्न सकिन्छ, न त्यति ठूलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। अझ सन्दर्भ नै नउठेका या वादी पक्षले मागदाबी नै नगरेका विषयमा पनि त्यस्ता विषयमा समेत फैसला दिँदा जटिलता मात्रै बढाउँछ। अहिले संवैधानिक नैतिकताको विषय पनि उठाइएको छ। मैले लोकतन्त्रका निम्ति सम्पूर्ण जीवन समर्पित गरेको छु। लोकतन्त्र मेरा निम्ति जीविका होइन, जीवन हो। हाम्रो चिन्ता राज्यका अङ्गहरूको निष्पक्षता, पवित्रता र स्वच्छतामाथि हो। खास प्रश्नमा दोहोरो मापदण्ड अपनाउन पुग्यो। खास फैसलाका बारेमा खास पक्षले हप्तौं अगाडि जानकारी पाउने अवस्था सिर्जना भयो र गरिएका निर्णयहरूको निष्पक्षतामाथि प्रश्न उठ्ने स्थिति बन्यो भने यस्ता संस्थाहरूप्रति जनताको विश्वास ह्रास हुने वा गुम्ने परिस्थिति सिर्जना हुन सक्छ, जुन बहुतै चिन्ताको विषय हो। र हामीले गरिरहेको चिन्ता पनि यही संस्थाहरूको विश्वसनीयतामाथि हो। राज्यका विभिन्न अङ्गहरू, निकायहरू, संस्थाहरूमाथि जनताको विश्वास उठ्यो भने त्यसले जनतामा नैराश्यता पैदा गर्दछ र त्यसका दुष्परिणामहरू भयावह हुन सक्छ। अदालतको फैसलाका कारण म सरकारबाट बाहिरिनु पर्यो भनेर मैले यी प्रश्नहरू उठाएको होइन। सरकारबाट त म आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै मध्य बर्खामा बाहिरिएको हो। त्यति बेला परिवेश भिन्न थियो। मैले त्यति बेला पनि भनेको थिएँ, कहिलेकाहीँ जनताको अपेक्षा र संसदीय अङ्कगणितका बीचमा विरोधाभास उत्पन्न हुन्छ। विरोधाभास त्यहाँ मात्रै उत्पन्न हुने रहन्छ। जनताको आकांक्षा र अरू विभिन्न प्रकारका आकांक्षाहरूका बीचमा पनि विरोधाभास पैदा हुने रहेछ। मैले भनेको थिएँ, यो नै समयको अन्त्य पनि होइन। मेरो अटल विश्वास जनतामाथि थियो र आज पनि छ र तिनै जनताको विश्वासबाट त्यसको 1.5 वर्षपछि मैले यो जिम्मेवारी सम्हाल्ने अवसर पाएको थिएँ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। यसकारण पनि चिन्ता छैन कि मैले देश र जनताप्रति सम्पूर्ण निष्ठाका साथ र इमान्दारिताका साथ देशको समृद्धि, सुशासन, विकास यी कुराहरूलाई ध्यानमा राखेर, जनतालाई सेवा सुविधा पुर्याउने उद्देश्यलाई ध्यानमा राखेर सम्पूर्ण इमान्दारिताका साथ काम गरेको छु र विकासका निम्ति नयाँ नयाँ भिजनहरू दिएर विकासको गतिलाई असाधारण ढङ्गले र अभूतपूर्व ढङ्गले अगाडि बढाएको छु। मेरो नेतृत्वमा देशले चौतर्फी ढङ्गले एउटा विकास, परिवर्तन र रूपान्तरण अनुभूत गरेको छ। जनताले राहत महसुस गरेका छन्। त्यसकारण मलाई आफ्नो कामप्रति खुसी छ, म ढुक्क छु र मलाई यसमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। चिन्ता त कुनै व्यक्तिसँग प्रतिशोध साध्न वा कुनै व्यक्तिका आकांक्षा परिपूर्ति गर्न मुलुकको लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र दलीय प्रणालीमाथि जस्तो खेलाची हुँदैछ त्यसप्रति।
आज देश कोभिड-19 को महामारीबाट गुजिरहेको छ, जसरी विश्व पनि गुजिरहेको छ। म विगतका विवरणहरूतिर जान चाहन्न। कस्ता समस्याहरूको, कस्तो कठिन परिस्थितिको, कस्तो अभावका बीचमा, तयारीहीन अवस्थामा कसरी हामीले सामना गर्यौं र तयारीलाई कसरी अगाडि बढायौं, त्यस सम्बन्धमा सिंगै देश जानकार छ। मैले अहिले दोहोऱ्याइरहनु पर्यो जस्तो लाग्दैन। अहिलेको प्रश्न भनेको खोपको आपूर्ति हो मूल प्रश्न। अब हामी कोभिड-19 लाई नियन्त्रण गर्ने चरणमा प्रवेश गरेका छौं र हामीले अब सम्पूर्ण नेपाली जनतालाई खोप लगाउने, खोप उपलब्ध गराउने प्रबन्ध गरेका छौं र देश खोप युक्त अवस्थामा सबैलाई पुर्याउने त्यस बाटोमा अगाडि बढिसकेका छ। खोपको माग र आपूर्ति बीचको ठूलो असन्तुलन, खोपको असमान वितरण र खोप राष्ट्रवाद जस्ता असहजताका बीचमा पनि नेपालले कोभिड विरुद्धको खोपलाई तीव्रता दिएको छ। हामी खोपका उत्पादक होइनौं, तर हामीले छोटो समयमा नै आफ्ना नागरिकलाई खोपको व्यवस्था गरेका छौं र मोटामोटी रूपमा या ठूलो मात्रामा मूलतः यस सन् 2021 भित्र हामीले मूलतः ठूलो जनसंख्यालाई खोप लगाइसक्नेछौं। केही बाँकी रहला, त्यसलाई पनि लगाउँदै जानेछौं र अब लगातार खोप लगाएर सम्पूर्ण जनतालाई खोप सुविधा उपलब्ध गराउनेछौं। हालसम्म पहिलो डोज खोप प्राप्त गर्नेको संख्या 26,11,807 पुगेको छ। दोस्रो डोज प्राप्त गर्ने 9,32,868 पुगेको छ। खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1,31,00,000 मात्रा सुनिश्चित भइसकेको छ। 2 करोड भन्दा बढी मात्रा खोप खरिदको प्रक्रिया टुङ्गो लागेको छ। आगामी केही महिनाभित्रै सबै नेपालीहरूले खोप पाउने सुनिश्चित आधार तयार भएको छ। प्रतिकूल अवस्थामा पनि कोभिड महामारीका विरुद्ध प्रभावकारी लडाईँ सञ्चालन गरिएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले भारतबाट अनुदान 10 लाख र 1 लाख गरेर 11 लाख डोज प्राप्त गर्यौं र चीनबाट र 10 लाख थप खरिद गर्यौं। चीनबाट 40 लाख डोज हामीले खरिद गरेका छौं, जसमध्ये 8 लाख आइसकेको छ र अरु 32 लाख क्रमशः आउँदै जान्छ। खोप लगातार हामी लगाउँदै जान्छौं र खोप आउँदै पनि जान्छ। थप 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अमेरिकाबाट उपहार स्वरूप हिजो मात्रै हामीले 15 लाख चान्चन डोज जोन्सन एन्ड जोन्सन, जो एक मात्र खोप लगाए हुन्छ, दोहोऱ्याएर लाउनु पर्दैन, त्यो प्राप्त गरेका छौं। चीनबाट प्राप्त अनुदान 18 लाख डोज, 16 लाख डोज अनुदान दिने नयाँ घोषणा भएको छ। जापानबाट आज मात्रै घोषणा भएको छ अस्ट्रेजेनिका करिब 16 लाख, जो भारतबाट आएको खोपको 1 डोज मात्रै लगाएर बाँकी रहेको जनसंख्या थियो, त्यसलाई पनि डबल डोज अब दिन सकिन्छ। कोभ्याक्स अन्तर्गत 3,48,000 आएको छ र 3,50,000 आउँदैछ। कोभ्याक्स सुविधा अन्तर्गत 60 लाख डोज क्रमशः प्राप्त हुनेछ। जोन्सनको 50 लाख, मोडर्नाको 40 लाख, फाइजरको 40 लाख र कोभिशिल्ड एक्स्ट्राजेनिकाको 20 लाख गरी 1,50,00,000 डोज सुविधा मूल्यमा प्राप्त भएको छ, हुँदैछ। बालबालिकालाई दिन मिल्ने फाइजरको 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अर्थात् अब हामीलाई खोपको अभाव छैन। हुन त मलाई थाहा छ भरे बेलुका या भोलि बिहानबाट सुरु हुनेछ, ल्याइदिएको खोप, लगाइरहेको खोप
लगाएका फोटो खिचेर अघिल्लो सरकार गयो हामीले खोप दिन थाल्यौँ भनेर तमासा सुरु हुनेछ मानिल्यौँ, कट गरेर जादु गरेर चाहिँ उनीहरूले आजै ल्याएका हुन् कि खोप जस्तो एउटा प्रचार गर्नेछ। मलाई प्रचारको कम्पिटिसन गर्नु छैन। मैले देश र जनताका निम्ति काम गर्ने हो र देश र जनताका निम्ति अत्यन्तै गम्भीरताका साथ काम गरेको छु। खोपको सम्बन्धमा मैले अरू धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईहरूको विश्वास प्राप्त गरेर सरकारको नेतृत्व गरेको झन्डै 3.5 वर्षको अवधि अर्थात् 3 वर्ष 5 महिना लगभग पुरा भएको छ। यस अवधिमा संविधानको कार्यान्वयन, संघीय प्रणालीको संस्थागत विकास, मुलुकको सामाजिक आर्थिक रूपान्तरण तथा विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको रक्षा र सुशासनका क्षेत्रमा दूरगामी महत्त्वका कामहरू सम्पन्न गरिएका छन्। कतिपय महत्त्वपूर्ण कामहरू आरम्भ गरिएका छन्। राजनीतिलाई केवल सुविधाको, भागभण्डाको, सुविधा र सत्तारोहणको विषयका रूपमा बुझ्ने बुझाउने गरिएको हाम्रो जस्तो परिवेशमा मलाई मुलुकको विकास, समृद्धि, जनताको हित र राष्ट्रियताको सुदृढीकरण एवं सुशासनमा केन्द्रित गर्ने गरी नयाँ दिशा दिनु सहज थिएन। यसो गर्न खोज्दा मैले पटक पटक आफ्नै भित्र र बाहिरबाट सिर्जित अवरोध, घेराबन्दी र षड्यन्त्रको सामना गर्नु पर्यो। सरकारलाई काम गर्न नदिने, सरकारलाई असफल बनाउने, सरकारले गरेका कामहरू ओझेलमा पार्ने, उपलब्धिहरू ओझेलमा पार्ने, नकारात्मक ढङ्गले जुनसुकै कुरा पनि चित्रण गर्ने प्रवृत्तिहरूको शिकार हुनु पर्यो। त्यो बाहिरबाट मात्रै होइन, आफ्नै भित्रबाट समेत शिकार हुनु पर्यो। ती सबको सामना गर्दै हामीले गरेका कामहरूले मुलुकमा समृद्धिको बलियो आधारशिला भने खडा गरेका छन्। यस अवधिमा नेपालको संविधान पूर्ण कार्यान्वयनमा आएको छ। यसका लागि 50औं कानुनहरूको निर्माण र 100औं कानुनहरूको परिमार्जन गरिएको छ। झन्डै शून्यबाट सुरु गरेर संघीयतालाई संस्थागत र सुदृढीकरण गरिएको छ। आवश्यक कानुनहरूको निर्माण, कर्मचारीहरूको विन्यास, वित्तीय हस्तान्तरण, भौतिक पूर्वाधारहरूको निर्माण र अन्य आधारहरू तयार गरेर तीनै तहका 761वटै सरकारहरूलाई पूर्ण रूपमा सक्रिय र कामकाजी बनाइएको छ। संविधान जारी भएको छोटो अवधिमै संघीयताको सफल कार्यान्वयनमा नेपाल अग्रस्थानमा स्थापित भएको छ। पृथकतावादी अभियान चलाइरहेको समूह उक्त बाटो छोडेर राष्ट्रिय अखण्डताको पक्षमा उभिन आइपुगेको छ। हिंसाको बाटो हिँडिरहेका समूह हिंसा परित्याग गर्दै आफ्ना सबै राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्न सहमत भएका छन् र शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा समावेश भएका छन्। संविधानको स्वीकार्यता, सर्वस्वीकार्यता स्थापित भएको छ। मुलुकलाई हिंसात्मक द्वन्द्वबाट मुक्त गरिएको छ र पृथकतावादलाई अन्त्य गर्दै राष्ट्रिय अखण्डतालाई सुदृढ गरिएको छ। संविधानसँग असहमत सबै समूह संविधानको पक्षमा उभिन आइपुगेका छन्। अर्थात् यसबीचमा राष्ट्रका प्रमुख राजनैतिक समस्याहरू, वास्तविक समस्याहरू समाधान गरिएको छ। मैले माथि नै भने पृथकतावाद सम्बन्धी, हिंसा सम्बन्धी, संविधानको सर्वस्वीकार्यता सम्बन्धी जुन राजनीतिक समस्याहरू थिए ती समस्याहरू समाधान गरिएको छ। नेपाल अल्पविकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। विकास निर्माण सम्बन्धी विषयमा मैले पटक पटकको सम्बोधन मार्फत स्पष्ट पारिसकेको छु। फेरि मैले धेरै दोहोऱ्याउनु परेन। अघिल्ला सम्बोधन भन्दा यता थुप्रै कामहरू भएका छन्। मैले भनिरहनु नपर्ला, ती सम्बोधन भन्दा यता नै थुप्रै कामहरू, नयाँ कामहरू भएका छन्, जसमध्ये हामीले थुप्रै कामहरू पुरा गरेर
उद्घाटन नै गरेका छौँ। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा अप्पर तामाङ कोशीलाई लिन सकिन्छ। 450 मेगावाट जलविद्युत आयोजना शुभारम्भ भएको छ र त्यसै गरेर तत्सम्बन्धमा खिम्ती को सब स्टेसन जो ढल्केभरभन्दा अर्को दोस्रो सब स्टेसन हो त्यो तयार भएको छ। र अर्को महत्त्वपूर्ण कुरा कर्णालीका 5वटा जिल्लामा ग्रिडबाट विद्युत पुगेको थिएन। पहिले हामीले कर्णालीमा विद्युत पुर्याएका छौँ, अब कालीकोटमा विद्युत पुगेको छ र त्यसै गरेर जुम्लामा पनि विद्युत पुगेको छ। अब 3टामा ग्रिडबाट विद्युत पुर्याउने यो 3 वर्ष त्यो बाँकी छ। अब यो 3 वर्षमा हामीले ट्रान्समिसन लाइन पुर्याउन सक्यौँ कर्णालीमा र अब केही समयभित्र हुम्लाको सदरमुकाम सिमीकोट सडक सञ्जालबाट जोडिँदैछ। यसरी हामीले असाधारण सफलता प्राप्त गरेका छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यस बीचमा हाम्रो देश बाढी पहिरोबाट नराम्ररी आक्रान्त भएको छ। धेरैले जीवन गुमाउनु परेको छ। यति बेला म कोभिड-19 बाढी पहिरोबाट जीवन गुमाउनु हुनेहरू सबै दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। घाइते हुनुहुन्छ जो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सम्पूर्ण उपचारको व्यवस्था सरकारले गरिआएको छ। परीक्षण उपचार सबै व्यवस्था सरकारले गरिआएको छ। अब पनि त्यो कुरालाई जारी राख्नेछ। बाढी पहिरोको सम्बन्धमा हामीले तत्काल उद्धारका कामहरू हेलिकप्टर, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्र सेवक कर्मचारीहरू, जनप्रतिनिधिहरू, पार्टीका राजनीतिक दलका कार्यकर्ताहरू, सांसदहरू लगायतका सबै जनप्रतिनिधिहरू र विभिन्न समाजसेवी परोपकारी सङ्घ संस्थाहरू समेतको अत्यन्त उत्साहजनक सहभागितामा हामीले बाढी पहिरो जस्ता कुराहरूको अभर परेका ठाउँहरूमा उद्धार कार्य पुर्याएका छौँ र राहत वितरणका कामहरू पनि भएका छन्। पछिल्लो समयमा अस्ति केही दिन अगाडि मात्रै कति गते हो 26 या 27 गते कति गते म मेलम्ची 27 गते 26 गते परेको 26 गते म मेलम्ची आफै हेर्न गएको थिएँ र मैले त्यहाँ हालका लागि उहाँहरूले 1000 बन्डल जस्ता पाताको माग गर्नुभएको थियो अस्थायी प्रबन्धका लागि। मैले पुग्दो गरी तपाईँहरू प्रयोग गर्नुहोस् जस्ता पाताहरू भनेर 1500 बन्डल जस्ता पाताहरू उहाँहरूलाई उपलब्ध गराउने घोषणा गरेको छु र अस्थायी प्रबन्धका लागि 50,000 रुपैयाँ हरेक परिवारलाई अस्थायी प्रबन्धका लागि उपलब्ध गराउने र यसपछि हिमाली भेगमा 5 लाख, पहाडी क्षेत्रमा 4 लाख र तराईमा 3 लाखका दरले यस्ता प्राकृतिक विपत्तिहरूमा परेका जनतालाई सहयोग उपलब्ध गराउने पनि सरकारको घोषित नीति नै रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी पुनर्निर्माणका काममा लागेका छौँ। मेलम्चीको मुहानमा समस्या परेको छ र त्यो समस्या हामी छिटै अन्त्य गर्ने र यसै वर्षभित्र भनेको सन् 2021 भित्रै मेलम्चीको पानी पुनः काठमाडौँ ल्याउने हामीले प्रबन्ध गरेका छौँ र पुनर्निर्माणको कामलाई सुरक्षित पुनर्निर्माण त्यसमा हामी ध्यान दिनेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको अवस्था भनेको देश कोभिड-19बाट त्यसको महामारीको
मारबाट आक्रान्त भइरहेको यो अवस्था, प्राकृतिक विपत्ति त्यस्तै गरेर बाढी पहिरो जस्ता कुराहरूबाट आक्रान्त भइरहेको अवस्था, हामीले देशलाई समय खर्च नगरिकन संवैधानिक कानुनी हिसाबले एकताबद्ध भएर एकताका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्नुपर्ने, विकासको काममा अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। तर मलाई दुःख लाग्छ यस्तो अवस्थामा द्वन्द्व बढाउने, परस्परमा असमझदारी घृणा बढाउने र त्यो असमझदारी र घृणाबाट मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोज्ने प्रयासहरू भइरहेका छन् र एउटा गम्भीर षड्यन्त्र लोकतन्त्रका विरुद्ध भइरहेको छ। म आजको आवश्यकतातिर, राष्ट्रिय एकताको आवश्यकतातिर, विकास निर्माणका काममा एकताको आवश्यकतातिर सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामी कुनै उन्मादमा जान आवश्यक छैन, निराश हुन पनि आवश्यक छैन। यद्यपि हिजोको फैसला कतिले ऐतिहासिक भने, ऐतिहासिक त हुने नै भयो, यो पछिसम्म कालान्तरसम्म सम्झिनेछ, यसका असरहरू पर्नेछन्, यसको समीक्षा देशले गर्नेछ, यसका परिणाम र परिणतिहरूले असरहरू अभिव्यक्त गर्नेछन्। त्यसकारण यसलाई ऐतिहासिक भन्दा पनि केही फरक नपर्ला, तर कस्तो ऐतिहासिक त्यो पछि इतिहासले बताउला। हाम्रो आजको आवश्यकता चाहिँ वास्तवमा एकताबद्ध भएर जानुपर्ने थियो। यति बेला राष्ट्रिय सार्वभौम सत्तालाई, स्वाधीनतालाई वास्तविक अर्थमा सबल बनाउँदै जानुपर्ने त्यो आवश्यकता थियो। तर त्यस्तो हुन सकेन। आजको राजनीति विपरीत दिशामा लान खोजिँदैछ। देशमा निर्वाचन बाँकी अवधि संसद चलोस्, मेरो शुभकामना छ। बाँकी अवधि संसद चलोस्, समयमा निर्वाचन होस्। तर मलाई शङ्का छ, जे जस्ता घटनाहरू घट्दैछन्, जस्तो घटनाक्रम विकास हुँदैछ, यसले संसद पनि सही सलामत अगाडि जाला। अब बन्ने सरकार सही सलामत ढङ्गले अगाडि बढ्ला, शङ्कै छ। र यसले विगतमा यसमा अग्रणी भूमिका खेल्ने पात्रहरू परिचित पात्रहरू छन्। मैले धेरै भनिरहनु पर्दैन, परिचित पात्रहरू छन्। उनीहरूको इतिहास, उनीहरूको भूमिका, यो सबै कुरा पनि देशलाई थाहा छ, जनतालाई थाहा छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसपल्टको फैसलाले मेरो बारेमा पनि निकै धेरै प्रश्नहरू उठाएको छ। मैले झन्डै 6 दशक लोकतान्त्रिक आन्दोलनमा बिताएको छु। मैले अघि पनि भने, लोकतन्त्र मेरा लागि जीविकाको विषय होइन, लोकतन्त्र मेरा लागि जीवनको विषय हो। मैले आफ्नो सम्पूर्ण जीवन एक अवधि, एक चुनाव, एक फैसला, एउटा जिम्मेवारी, त्यसको आधारमा होइन, आस्थाको आधारमा, मैले निश्चित दृष्टिकोण, गन्तव्यको आधारमा देशलाई कहाँ पुर्याउने हो, कस्तो देश निर्माण गर्ने हो, आर्थिक रूपले, राजनीतिक रूपले देश कस्तो हुनुपर्छ, कसरी चल्नुपर्छ, हाम्रो लोकतन्त्र कसरी चल्नुपर्छ, त्यसको बारेमा मेरो आफ्नो दृष्टिकोण छ। सञ्चार माध्यमहरूमा अपव्याख्या गर्न खोजियो। आज सङ्कटकाल लगाउँछ, आज यस्तो गर्छ, आज सेना परिचालन गर्छ, आज उस्तो गर्छ। मैले भन्दै रहेँ, म राजनीतिक बाहेक अराजनीतिक खालका हथकण्डा जनता र जनप्रतिनिधि संस्थाहरूका बीचमा बाहेक अन्यत्रबाट कुनै अस्वस्थ गतिविधि, अस्वस्थ तरिकाबाट अनुचित हथकण्डा प्रयोग गरेर अगाडि जान मलाई मन्जुर छैन।
किनभने मैले लोकतन्त्रका लागि जीवन समर्पण गरेको छु र अब 70 वर्ष पुगेपछि मैले झन्डै थाहा पाएदेखि 14 वर्षको उमेरदेखि लडाईँ गरेर आएँ लोकतन्त्रका लागि। र आज कन्स्टिट्युसनल मोरालिटीका कुरा म माथि उठाइयो। कन्स्टिट्युसनल मोरालिटीको कुरा को मापदण्ड कुन चाहिँ न्याय सम्पादनका लागि कन्स्टिट्युसनल मोरालिटीको कुरा उठायो मलाई थाहा छैन। तर कन्स्टिट्युसनल मोरालिटी मेरा लागि जसले जेल नेल खटेको छ, यातना सहेको छ, जीवन जोखिममा राखेर सङ्घर्ष गरेको छ, आधा शताब्दीभन्दा अलिक बढी नै समय। र म फेरि पनि भन्छु, मेरो मन मस्तिष्कमा देश बाहेक, देशका जनता बाहेक, देशको सुरक्षा बाहेक, देशको स्वाभिमान बाहेक, देशको सार्वभौमसत्ता र स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक अनि देशको विकास, देशमा सुशासन, एउटा सभ्य समाजको स्थापना, सामाजिक न्याय र समानता सहितको समृद्धि, जसबाट अधिकार सम्पन्न जनताले अवसरसम्म पुग्न पाएर निर्भय जीवन बाँच्न पाउने, निर्भय जीवन बाँचेर सम्मानजनक ढङ्गले समान हैसियतमा बाँच्न पाउने अधिकार राखौं। त्यो स्थिति निर्माण गर्न सकियोस् र नेपाललाई सुखी नेपालीको देश बनाउन सकियोस्। सुन्दर, समृद्ध, सुशासनयुक्त, सुसभ्य देश होस् र सुखी नेपाली जनता हौं। यसका निम्ति लोकतान्त्रिक प्रणाली चाहिन्छ। त्यस्तो प्रणाली चलाउन लोकतान्त्रिक संविधान र कानून चाहिन्छ। त्यसलाई सञ्चालन गर्न त्यो संविधान बमोजिम अगाडि बढ्ने इमानदार अठोट चाहिन्छ। त्यो बाहेक मेरो मन मस्तिष्कमा केही पनि रहेन। मैले आफ्नो स्वार्थलाई महत्त्व दिनुपर्ने कहिल्यै परिस्थिति पनि बनेन र म दिँदा पनि दिन्न। म देशवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा भन्न चाहन्छु, म सरकारमा जाँदा होस्, सरकारमा बसेर काम गर्दा होस् अथवा सरकारबाट जनताले हटाएको होइन मलाई। फेरि पनि म भन्न चाहन्छु, जनताको बीचमा जाने दिन आओस्, त्यति बेला यी कुराहरूको फैसला जनताले दिनेछ। आज म आदेश परमादेशबाट सरकारबाट हटेको छु, तर मेरो प्रतिबद्धता, मेरो देश र जनता प्रतिको प्रतिबद्धता सरकारमा हुँदा वा नहुँदा, जेलमा बस्दा पनि म यत्तिकै निष्ठाका साथ बसेको थिएँ, यत्तिकै आशावादिताका साथ बसेको थिएँ। जति बेला निरङ्कुश राजतन्त्र थियो, जति बेला तानाशाही व्यवस्था थियो, पञ्चायती तानाशाही निर्दलीय निरङ्कुश व्यवस्था, त्यति बेला नेल हतकडी लगाएर चिसो छिणीमा राखिँदा पनि मेरो विश्वास, लोकतन्त्र प्रतिको विश्वास, देश र जनता प्रतिको माया किञ्चित कम भएको थिएन। आज पनि हुँदैन। म फेरि आफ्नो कर्तव्य पालनामा देश र जनतालाई शिरमा राखेर कर्तव्य पालनाको आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहनेछु। यो कुरा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। नेकपा एमालेको सरकार ढलाइयो। यो सरकार किन ढलाइयो भने यस सरकारले देशको सार्वभौम सत्ताको पक्षमा दृढताका साथ काम गर्यो, विकासका कामलाई तीव्रताका साथ अगाडि बढायो, सुशासनका निम्ति अथक प्रयास गर्यो, जनतालाई राहत सुविधा पुर्याउने कुरामा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा, ज्येष्ठ नागरिकदेखि बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, पछाडि परेको समुदाय, उनको बारेमा चिन्ता गर्यो। उनीहरूलाई कसरी माथि उठाउन सकिन्छ र अगाडि बढाउन सकिन्छ, त्यसमा चिन्ता गर्यो सरकारले।
र यी दिशाहरूमा थुप्रै कामहरू गर्यो। अरू त कुनै कारण छैन यो सरकार हटाउनु पर्ने, कुनै कारण छैन। कुनै राजनीतिक दल छटपटाउनु पर्ने त कुनै कारण छैन। जनताका बीचमा जाउँ भन्दा नजाने, जान आँट नगर्ने। जनता भनेको सुन्ने बित्तिकै, निर्वाचन भनेको सुन्ने बित्तिकै थर्र हुने, अनि अदालत गएर मुद्दा लडेर करेसाबारीको झगडा हो यो। गजबसँग प्रधानमन्त्री विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो। प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छ। सरकार ढाल्न बाहिरबाट त कोसिस भयो भाइ, षड्यन्त्र कहाँ कहाँबाट भयो म त्यता जान चाहन्न। षड्यन्त्र भाइ, षड्यन्त्रले विभिन्न अपवित्र गठबन्धनहरू जन्मायो। नेकपा एमाले पार्टी फुट्यो, फुटाइयो। कुनै कारण थिएन, सरकार राम्ररी काम गरिराखेको थियो, पार्टी चलिराखेको थियो। केही मान्छेहरूको महत्त्वाकांक्षा, मैले पदको अगस्त्य महत्त्वाकांक्षा भनेको थिएँ, कहिल्यै तृप्त नहुने महत्त्वाकांक्षा। त्यसले ईर्ष्या जस्ता कुराहरूले पार्टीभित्र भयङ्कर अस्वस्थता पैदा भयो। म निर्वाचित अध्यक्षलाई थाहा नदिकन पार्टीबाट हटाउने सम्मका काम भयो, सबैलाई थाहा छ। दलको नेताबाट हटाएर, अध्यक्षबाट हटाएर मै अध्यक्ष भएँ भनेर पगडी लगाउने काम भयो। म 56 वर्षदेखि यस देशका लागि लडेर आएको, कम्युनिस्ट आन्दोलनका लागि लडेर आएको र कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन छिन्न भिन्न भएका बेला पुनर्गठन गर्नका लागि शिला सङ्गालो गर्दै त्यहाँबाट सुरु गरेको, 50 वर्षभन्दा अगाडि आन्दोलनको एकता र एकीकरण सुरु गरेको व्यक्तिलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेका समेत ती कुराहरू पनि हामीले देख्यौँ। र पार्टीभित्रैबाट अन्तिममा पनि अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो, त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 जनाले राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने, पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ। र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू, र एक ढङ्गले भन्यो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगत्वा लोकतान्त्रिक प्रणाली, यी सबै कुराका पनि यो विरुद्धमा गयो। र यस्ता अपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ। राष्ट्रमा एउटा उत्साह आएको थियो, विकास हुन सक्ने रहेछ, हामी गर्न सक्ने रहेछौँ, हामीले देशलाई सुरुङ युगमा प्रवेश गरायौँ, हामीले तुइनहरू विस्थापित गर्यौँ, धेरै ठुलो मात्रामा बाटाहरू बनायौँ, हाइवेहरू बनायौँ, सडक पुलहरू बनायौँ,
स्कुलहरू बनायौँ, कलेजहरू बनायौँ, पुनर्निर्माणका विशाल कामहरू गऱ्यौँ र यो सबै देख्दाखेरि विकास हुन सक्ने रहेछ भनेर विश्वास जनतामा पलायो। त्यो विश्वास त्यसबाट आत्तिएकै तत्त्वहरूले यो सरकार लोकप्रिय हुन थाल्यो, यसले विकास गर्यो भनेर यसका विरुद्ध विषवमन गर्ने, अफवाह फैलाउने, झुटा कुराहरू प्रचार प्रसार गर्ने क्रियाकलापहरू मचाइरहे, जसले गर्दाखेरि आज जनतामा अलिकति केही अन्यल भ्रम पार्ने कोसिस भएको छ। कति पर्छ त्यो आफ्नो ठाउँमा होला। र म भन्न चाहन्छु, हामी जनतालाई अन्यलमा पर्न, भ्रममा पर्न दिँदैनौँ। कुनै पनि हिसाबले यस देशको सार्वभौमसत्ता, यस देशको स्वाधीनता, यस देशको भौगोलिक अखण्डता, यस देशको राष्ट्रिय हित, लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता सहितको लोकतन्त्र, लोकतन्त्र सजीव अभ्यास सहितको लोकतन्त्र, यसमा हामी पछाडि पर्न दिँदैनौँ। हामीले थालेका विकास प्रयासहरूका अभियानहरूलाई किञ्चित हामी अल्पत्र पर्न दिँदैनौँ। हामी प्रतिपक्षमा भएर पनि खबरदारी गरिरहन्छौँ, तर प्रतिपक्षमा बस्ने म्याद पनि बेसरी नै भएदेखि 1.5 वर्ष न होला। त्योभन्दा अगाडि त कसैले रोक्ने ठाउँ त छैन होला। फेरि जनताका बीचमा जानुपर्ने होला। हाम्रो रोडम्याप, हामी फेरि पनि देशप्रति जिम्मेवार छौँ, लोकतन्त्रप्रति जिम्मेवार छौँ। र मैले सुरुमै भने, हामी विधिको शासनमा विश्वास गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकाको सिद्धान्तमा विश्वास गर्ने। कति बेर के फैसला भयो, एउटा एकाध फैसलाको कुराबाट हामी विचलित हुँदैनौँ। र यसलाई कुनै हिसाबले कहीँ तलमाथि परेको छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने ठान्छौँ। र अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ, संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन। र जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ। म पार्टीका कार्यकर्ता साथीहरूलाई यस बीचमा आग्रह गर्न चाहन्छु, धैर्यता, संयम गुमाउने होइन, आत्मविश्वास कम हुन दिने होइन। हामी देश र जनताप्रति समर्पित शक्ति हौँ। देश र जनताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको सजीव रक्षा, सजीव कार्यान्वयन र त्यसको समयानुकूल विकास गर्दै जाने अभिभारा हाम्रो काँधमा छ। समृद्ध नेपाल र सुखी नेपाली हामीले राष्ट्रिय आकांक्षा भनेका छौँ। त्यो आकांक्षा पूरा गर्ने अभिभारा हाम्रो काँधमा छ। त्यसकारण म पार्टीका कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, सबै पार्टीका कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, युवा पङ्क्तिलाई भन्न चाहन्छु, युवा पिँढीलाई भन्न चाहन्छु, यो देश युवा पिँढीको, यो देश आगामी पुस्ताको, यो देश भोलिको पुस्ताको। त्यसकारण भोलि हामीले, हाम्रा सन्ततिले फेरि हामीले जस्तै कठोर सङ्घर्ष गर्न नपरोस्, यसका निम्ति हामीले एउटा मजबुत आधार छोडेर जाउँ, एउटा सुन्दर विकसित समाज निर्माण गरेर जाउँ। त्यसका निम्ति हामी सबै हरेस खाएर होइन, उच्च मनोबल राखेर अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु यस घडीमा कि हामी विभिन्न ढङ्गले अनेक प्रकारका हाम्रा विविधताहरूलाई अनेक शक्तिले उछाल्न सक्छन्। विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सम्पदा हो। तर हामीले त्यस कुरालाई वैमनस्यता, लडाइँ झगडाको विषय बनाउनु हुँदैन। त्यो समृद्धिलाई हामीले सम्पदाको रूपमा प्रयोग गरेर एकताबद्ध बनाउनुपर्छ र हाम्रो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नेछ। एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ। हामीले एकताबद्ध राष्ट्र, सुदृढ राष्ट्र, त्यसका निम्ति योगदान गरौँ र लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्न म फेरि एकपल्ट सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यस अवधिमा हामीलाई साथ सहयोग र उत्साह प्रदान गर्ने सम्पूर्ण
दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले नेतृत्व गरेको मेरो नेतृत्वमा सञ्चालित सरकार ऐतिहासिक रूपमा सफल सरकार। यसको सफलतामा धेरैको योगदान छ र तपाईहरू सबैको सद्भावले यो सफलता प्राप्त भएको र हामीलाई अहिले पनि ऊर्जा दिइरहेको छ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, देशभित्र देश बाहिर रहेका सबै राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षा कर्मीहरू, कोभिड विरुद्धको लडाईँमा अग्रमोर्चामा खटिएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी अरू तमाम साथीहरू सबैप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो विकास प्रयासमा निरन्तर सहयोग दिने मित्र राष्ट्रहरू र त्यहाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू प्रति पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले भर्खरै मैले कोभिड-19 सम्बन्धमा त्यसको विरुद्धमा खोपको कुरा गरेँ। यदि मित्र राष्ट्रहरूको साथ सहयोग हुँदैन थियो भने, उहाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको साथ सहयोग हुँदैन थियो भने यो सफलता हामीले प्राप्त गर्न सक्दैनथ्यौँ। त्यसकारण म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको रक्षा र सुदृढीकरणका लागि हामी 24 घण्टा सजग भएर अब पनि खडा हुनेछौँ। थालिएका अग्रगामी कदमहरूको निरन्तरताका लागि खबरदारी गरिरहनेछौँ। मुलुकलाई अस्थिरतातिर, अर्थतन्त्रलाई ओह्रालो दिशातिर, जनतालाई अन्धकारतिर र संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध हामी चट्टान बनेर उभिनेछौँ। मेरो पूर्ण विश्वास छ मुलुकले सुरु गरेको अग्रगतितिरको यात्रा कसैले पनि बिथोल्न सक्ने छैन र हामी त्यो बिथोल्न दिने पनि छैनौँ। बादलले एकछिन अँध्यारो पार्न सक्ला, घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि निस्तेज पार्न सक्दैन। नेपाललाई समृद्ध र नेपाली जनतालाई सुखी बनाउने महान अभियानमा म र मेरो पार्टी सधैँभरि अग्रमोर्चामा डटिरहनेछ। एकछिन बादल लागेको छ, फेरि सूर्य बादल हटाएर उदाउनेछ। सबैमा धेरै धेरै धन्यवाद।